तपाईले अब आजै राजालाई चाहिँ गद्दीमा बसाल्ने प्रसंग कोट्याइरहँदा यति बेला काठमाडौँ उपत्यकाका पार्टी प्यालेसहरू होटलहरू सबै माओवादीका कार्यकर्ताहरूको झण्डा फहराएका छन्, मान्छेहरू ल्याएर राखिएको छ। 2 बजीदेखि जान्छन् ल्याएका मान्छे, उनीहरूले ल्याएका हुन्, हाम्रा आएका हुन्। उनीहरू नि एकछिन 2 बजी पछाडि उनीहरूको आन्दोलन सकिन्छ, हतार हतार बस चढेर जान्छन्। नजाने नि यता आउँछन् फेरि हाम्रा। प्रचण्डले बुझिसकेर अघि बिहानै मलाई खबर पठाइसके। आइसक्यो खबर? के खबर आयो? हामी शान्तिपूर्ण तरिकाले गर्छौं। हामी बिरगुटी मण्डपमा हामीलाई डिस्टर्ब नगरिदिनु भनेर खबर पठाए। हामी उहाँलाई डिस्टर्बै गर्दैनौँ, उहाँलाई डिस्टर्बै गर्नु छैन हामीलाई। मलाई त 20 वर्ष साथ दिएको मान्छे हो नि त म। अझै माया छ प्रचण्ड प्रति तपाईलाई? तपाईलाई पाप लाग्छ नेपाली नागरिकको? पाप लाग्छ भनिदिनु भयो त्यो? मैले अस्ति भने होइन, मलाई खबर पठाएको थियो। म त अहिले बोलचाल त बोलेको छैन, किन बोल्ने? बोल्ने लायकका मान्छेहरू पनि होइन।